हामीसँग कुराकानी गर्नको लागि रूपक बासुरी बासुरी डन हुनुहुन्छ। रूपक जी समेत भिडियोमा स्वागत छ। नमस्ते तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि। तपाईँलाई त घरमै बस्नु भनेको थियो नि सरकारले, बाहिर हुनुहुन्छ। अब हजुरको म चाहिँ यो विषयमा चाहिँ मान्दै मान्दिनँ के हो भने लकडाउन लकडाउन भन्छ सरकारले। लकडाउन हो कि मरडाउन चाहिँ हो यो कुरा बुझ्न हामीले जरुरत छ। आज 21 दिन हुन लागिसक्यो, भइसक्यो होला पनि, एक मुठी चामल छैन होला मान्छेको घरमा, नुन तेल छैन होला सिद्धो होला, त्यसको मतलब छैन, समस्याको समाधान छैन। तपाईँको घरभित्र बस, घरभित्र बस, कति घरभित्र बस्ने, घरभित्र बस्दा बस्दा कति मान्छेहरू मरिसक्यो होला, अथवा मर्नु र बाँच्नुको अवस्थामा तडपी तडपी दुई छाक खानु नपाएर बसिरहेको छ। के को लकडाउन, यो सबै राजनीति खेल हो, चल खेल हो, के स्वार्थ पुगेको छैन उनीहरूलाई, माथि यो घुमाइरहेको छन्। जनतालाई भ्रम हो, कोरोना सोराना यो अन्धविश्वास हो, जस्तो हामीले नदेखेको भगवान्लाई मानिराखेको छौँ नि, अहिलेसम्म पूजा गरिरहेको हुन्छन् नि, त्यसै गरी अन्धविश्वासमा कोरोना प्रुफ के छ नेपालमा भनौँ, अथवा बाहिरतिर भका भक 10-20 जना रोडमै ढलेर मरेका देखिएको थियो। नेपाल कहाँ मरेको छ त्यसरी? घरमा भए बात नै, हस्पिटलमा गए मर्ने, यस्ता हल्लाहरू आइसकेको छ, प्रुफ भइसकेको छ। बाहिरतिरबाट निकालिएको औषधिलाई चेकको लागि कोरोना लागेको व्यक्तिलाई प्रयोग गरिएको भनिएको छ, जस्तो त्यो औषधि डब्लुएचओले मान्यता रोकेको औषधि युज गरेर कति बिरामी मरेको भन्ने हल्ला पनि तारा परालका भिडियोहरूमा पनि हामीले सुन्न पाउँछौँ। त्यही भएर यो लकडाउन मानिँदैन। र कस्तो भने, हामी जस्तो केटाहरूलाई पनि धेरै गाह्रो भएको छ, हामी जस्तो बिहे नभएको केटाहरूलाई घरभित्र बसेर होइन, तनावै तनाव छ। तपाईँको बिहे भएको मान्छेहरू त आनन्दले बस्लान्, बुढाबुढी भएको मान्छेहरू त यी दारी जुवा पनि तपाईँको फुल्न लागिसक्यो भने जस्तो भइसक्यो। त्यही भएर कोरोना सोराना मानिँदैन। पोहोर लकडाउनदेखिबाट एकपटक पनि मैले मास्क लगाएन। तपाईँको कोरोनाले मलाई डर होइन कि, पुलिसको डर हो, सरकारको डर मात्र हो। उनीहरूले मात्र लगायो भने उनीहरूका नजिक पर्दा लाउनु, नत्र लाइँदैन। पोजिटिभै भएको व्यक्तिलाई पनि मैले छोएको छु, अङ्कमाल गरेको छु, तर मलाई केही पनि भएको छैन। रुवा हो कि भनेको, ज्वरो भनेको जसलाई पनि कुन बेला लाग्छ, मौसम चेन्ज हुने बेला पनि लाग्छ। तर सामाजिक सञ्जालमा हामीले भिडियोहरू हेर्दै जाँदा उपचार नपाएर अस्पतालको बाहिरी सयामा छटपटाइरहेका, अक्सिजनको खोजीमा लागिरहेका व्यक्तिहरू त देखिन्छन् नि। त्यसले गर्दा त कोरोना छ भन्ने त अलिकति सोच्नु पर्यो नि, कि त तपाईँको अक्सिजन भनेको अब हाम्रो फोक्सो भनौँ, फोक्सोले काम गर्न छोडौँ, अथवा यो अक्सिजनको के माध्यम छ नि। अब यो अक्सिजनमा के छ भने, मान्छेलाई चुरोट नखाऊ भन्दाखेरि चुरोट खाइरहेको हुन्छन्, अम्मलहरू युज नगर भन्दा गरिरहेको हुन्छन्, रक्सी नखाऊ भन्दा खाइरहेको हुन्छन्, आफै हाम्रो शरीरमा अक्सिजन चाहिँ गाह्रो हुने माध्यम बनाउँछ नि त। अनि कतिलाई समस्या परिहाल्छ, बुढेसकालमा प्रायः सबै रोगी बनेको छन् यो नेपालमा त। अनि तपाईँको यो अक्सिजन चाहिँ के छ भने, नेपालमा तपाईँको नेचुरल रूपमा हामीले लिन पाउने अक्सिजनलाई मान्छे बिरामी हुन्छ र अनि उपचार गरौँला भनेर बन्द भाँडामा निकाल्दै निकाल्दै थुपारिराखेको छन्। यी कुराहरू हामीले बुझ्न सकेको छैनौँ धेरै नेपालीहरूले। मैले चाहिँ गहिराईले बुझ्दाखेरि यो कुराहरू पत्ता लगाइसकेको थिएँ पहिलेदेखि, त्यही भएर यी कुराहरू पनि भनिरहेको छु। त्यही भएर तपाईँको रोग लाग्नुभन्दा रोग लाग्न नदिनु चाहिँ ठिक हुन्छ। अब यस्तो समस्याले अक्सिजनको त्यो समस्याहरू परिसक्यो त हामीले समस्या समाधान गर्नुपर्छ भन्ने कुराहरू, समस्या समाधान गर्नको लागि अरू धेरै व्यक्तिहरू लागिपरेका पनि छन्। तर हामीले हेर्दै जाँदा पहिलेको लकडाउनलाई हेर्ने हो भने यतिखेर तेस्रो राहत वितरण हुन्थ्यो होला, तर यो लकडाउनमा अहिलेसम्म सरकार बोलेन, अझ समाजसेवी र अभियन्ताहरूले राहत लिएर जानेलाई पनि बन्देज लगाएर। तपाईँको मर्या सरकारले कहाँ बोल्छ भने, सरकार मर्या हो कि बाँचे हो पत्तो छैन, को हो सरकार भन्ने नै थाहा छैन अहिलेसम्म मलाई चाहिँ वास्तवमा भन्ने भयो भने। सुन्न दुई चारजना अब यो नेता मन्त्रीहरूको नाम त सुन्नेको छ, तर को नेपाली जनताको अभिभावक को हो, कसले सबैको समस्या समाधान गर्छौ भनेर बोलेको व्यक्तिहरू मैले कोही पनि पत्ता लगाइनँ। अहिलेसम्म पोहोर त एक दुई माना चामलहरू बाँडेको थियो, 5 किलो 10 किलो चामल बाँडेको थियो, अहिले 21 दिनसम्म तपाईँको केही पनि बाँडेको नि छैन। कसले के आओस् लाओस् के गरोस् मतलब पनि छैन। अब बिस्तारै तपाईँको कर चाहिन्छ नि उनीहरूलाई भुँडी भर्नको लागि, त्यति बेला अनि लकडाउन खुल्छ। सरकारले लकडाउन खोले बेला चाहिँ कोरोना भाग्ने, लकडाउन लाबेला चाहिँ कोरोना आउने हुन्छ? कोरोनाले कुन चाहिँ सरकारलाई भन्यो? त्यही भएर यो कोरोना अन्धभ्रम हो तपाईँको, यस्ता महामारीहरू यस्तो समस्याहरू त धेरै हुन्छ। हेर्नुहोस् यो कुराहरू अब तपाईँ हामीले बुझ्न पनि पर्छ। त्यसो भए तपाईँको कोरोनाले बाहिर बस्नुहुन्न वातावरणमा हामी हिँड्नै हुँदैन भने भुइँचालो आएर पनि मान्छे मर्छ कि मर्दैन? भुइँचालो महामारी हो कि होइन? मान्छे 72 सालकोमा कति मरे नि घर भत्केर,
त्यसो भए घरभित्र पनि बस्न भएन, बाहिरै बाहिरै बस्न पऱ्यो नि त, चौरमै सुत्न पऱ्यो नि त। किन पाँच सात दिन मात्र भुइँचालो गएको बेला चाहिँ बाहिर चौरमा बस्ने अनि भित्रै सुने त, भित्रै बसे त। त्यसो भए त हाम्रो अवस्थित सहर छ, हामी बसोबासै ठिक छैन, हाम्रो पद्धति नै ठिक छैन। प्रत्येक जीव हामी त मर्छौँ अथवा कुन बेला मर्छौँ हाम्रो ऊ नै छैन, जीवनै सुरक्षित छैन, बसोबास नै ठिक छैन हाम्रो। तपाईँकै कुरालाई मैले सापटी लिएर भन्नुपर्दा नालायक सरकार, हजुर होइन नालायक, मैले एउटा सामाजिक सञ्जालमा भिडियो देख्नु भएको थियो जहाँ चाहिँ एउटा अक्सिजन सिलिन्डर दिन सक्नुहुन्न किन नेपालको झन्डा हल्लाएर हिँड्नुहुन्छ भनेर प्रधानमन्त्री रविजीले प्रश्न गरिरहनु भएको थियो, तपाईँलाई के लाग्छ? ठिक छ होइन, अब रवि लामिछानेको कुरामा पनि विरोधी फेरि यस्तो हो, अब मैले योभन्दा अगाडि दुई चारवटा भिडियोमा अथवा इन्टरभ्यूमा मैले रवि लामिछाने एकजनाले मात्र हुँदैन, रवि लामिछाने जस्तो लाखौँ व्यक्ति हजारौँ व्यक्ति चाहिन्छ भनेको हो, रवि लामिछाने जस्तो व्यक्ति हामी पनि छौँ भन्दा विरोधी कहिले पनि हुँदैन। कसरी विरोध हुन्छ? रवि लामिछानेको त फ्यानै हुँ म, चितवनमा तपाईँको उसलाई थुन्दाखेरि हिरासतमा राख्दाखेरि चार चार दिन रूपक बासुरीको म्युजिक पसल बन्द गरेको व्यक्तिमै हो, म विरोधी होइन। तर मैले भन्न खोजेको एकजनाले गरेर हुँदैन, एकजनाले मात्र बोल्दा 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 भोलि रवि लामिछाने मऱ्यो भने भोलिपल्ट को खोज्ने त, कुन चाहिँ रवि लामिछाने खोज्ने? त्यही भएर रवि लामिछाने जस्तो हजार बन्नुपर्छ, लाख बन्नुपर्छ, त्यसमा हामी पनि एक पर्छौँ, रविले गरेको मात्र ठिक हो भन्न चाहिँ मिल्दैन भन्न खोजेको हो मैले। विरोध गरेको होइन, त्यतिखेर मन्त्रीलाई दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहँदा अब सुरुवात चाहिँ हुँदैछ, अब तपाईँहरू पनि यसरी नै सडकमा निस्किनुहुन्छ के छ? अब रविले जसै गरी बोल्ने यहाँ लाखौँ हजारौँ निक्लिने भए त यो नेताहरू थुर्र मन्त्रीहरू थुर्र हुन्थे होला नि, सायद उनीहरूलाई तलाउन सकिन्थ्यो होला। अब हामी एकजना बोल्यौँ नि, जब अहिलेसम्म हाम्रो नेपाली जनताहरू दर्शकहरूले हाम्रो कुरोलाई हाम्रो फ्यान फलोवर बढी लाखौँ लाख हुन थाले नि, त्यसपछि हाम्रो बोली दबाउन खोज्छ, बन्द गर्न खोज्छ, हामीलाई जेलमा चढाउन खोज्छ। त्यही भएर हामी म चाहिँ के हो भने एकजना मात्र बोल्दिनँ, एकले थुकी सुकी सयले थुकी नदी, म जस्तो हजारौँ लाखौँ व्यक्ति बनाउनु पर्छ भनेर अगाडि त म जहिले पनि बढ्छु नि। तर हामीले पनि हेर्दै जाँदा रविजीले भन्नुभएको थियो निमुखा जोसँग पैसा छैन जनमैत्री अस्पतालमा एक रुपियाँ पैसा पनि तिर्नु पर्दैन भन्दै गर्दा विभिन्न विषयवस्तुलाई लिएर एउटा भर्ना शुल्क नै एक लाखको बिल सार्वजनिक हुँदा चाहिँ के भन्नुहुन्छ ए? अब पैसा लिगेको कुराहरू आएको थिए, अब मैले पनि योभन्दा अगाडि मैले पनि अलिअलि विरोध भनौँ अथवा यसलाई सुझाव त मैले पनि दिन पाउँछु नि त। रवि लामिछाने राम्रो हो, म फ्यान हुँ, म सपोर्टर हुँ, अथवा नेपाली जनताहरू धेरै उनको समर्थक छन् भनेर रवि लामिछानेले भोलि गएर गलत गल्ला भनेर औँला उठाउनु पाउँछ पाउँदैन? भोलि गएर रवि लामिछानेले मान्छे माऱ्यो भने हामीले बोल्नु पर्दै पर्दैन? त्यही भएर सचेत गराउन, भोलि मलाई पनि अरूले सचेत गराउन सक्छ। त्यही भएर पैसा लिगे तपाईँको के छ भने यो पैसा लिनेमा चाहिँ अब हुनेले दिने नहुनेले लिने, हुनेले दिएका होला नत्र भने पैसा तिर्नु अगाडि एकचोटि रविलाई कल गर्न पर्थ्यो अथवा रविको त्यो सङ्गठनमा बुझ्न पर्थ्यो नि त पैसा किन तिरेको त। पैसा तिर्ने अनि पछि चाहिँ तपाईँको पैसा तिरिसकेपछि पछि चाहिँ ल पैसा लिगो रे भन्नु चाहिँ फसाउन खोजिएको हो कि भन्नु अथवा उनलाई तल पार्न खोजिएको हो कि, यी कुराहरू पनि हामीले बुझ्न चाहिँ पर्छ। अब एउटा कुरो त्यहाँ मान्छे तपाईँको भर्ना नलिक दिएर बिरामी पनि मऱ्यो, त्यो कारणले पनि धेरैले विरोध गरे, अब मैले पनि यसो हेर्दा गलत जस्तो मानेको थिएँ, तर पछि बुझ्दै जाँदा कोरोनाको मात्र बिरामीलाई अहिले चाहिँ लिने रे, पछि चाहिँ अब के गर्छन् भन्ने कुराहरू पनि। तर हामीले अस्पतालको वरिपरि स्थानीयहरूसँग बुझ्दा हिजोका दिनमा आफ्नै नजिक अस्पताल आयो अब सबैलाई सजिलो हुन्छ भनेर खुसी भइरहेका व्यक्ति आज त्यो अस्पतालमा उपचार गर्न नपाउँदा अब कहाँ जाने भनेर त्रसित छन्। अब तपाईँको के हो, मैले त हो यो मेरो त्यही भएर पछि विपक्ष कुराहरू अलिअलि चाहिँ आउँछ जो व्यक्तिलाई पनि। अब मैले मेन कुरो म हो समाजसेवी, मैले बोलिरहेको छु, मैले पनि यो देश र जनताको लागि 2 करोड अहिलेसम्म आफ्नै प्राइभेट पैसा सिधाएको छु, कसैको पैसा 1 रुपियाँ लिएको छैन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने तपाईँको यो बिर्स्यो क्वेसनै बिर्स्यो अब यही चाहिँ